दर्शक महानुभाव नमस्कार पल पल का न्यूज अपडेट सँगै विभिन्न रोचक र फरक प्रस्तुतिहरू लिएर उपस्थित हुने गर्छौं आज भने हामी नेपालमा पछिल्लो समय नेप्सी परिसूचक दिनदिनै घट्दै गइरहेको छ कतिपयले नेप्सी अर्थात शेयर बजार बेरिसमा गइसकेको अवस्था आएको हो भनेर इंकित गर्न थालेका छन् संकेत गर्न थालेका छन् तर कतिपय नेप्सीलाई नजिकबाट निहाल्नेहरूले यो सर्ट टर्म बेरिसको संकेत हो लङ टर्म बेरिस होइन केही समयपछि नेप्सी बजार फेरि फर्केर आउँछ पुरानै स्थितिमा आउँछ पनि भन्न भ्याएका छन् तर बजार हेर्दाखेरि दिनदिनै अलिकति उचालिएको छ गर्ने तर बजार अन्तिममा गएर फेरि उही बिन्दुमा पुग्ने अर्थात् गिरेर बजार बन्द हुने माइनस पोइन्टमा आएर बजार बन्द हुने देखिन थालेको छ केही विषयमा बीचमा रहेर कुरा गर्नेहरूले पनि मुनाफा आर्जन गरिरहेका छन् कि बिहिबार किन्दै आइतबार बेच्दै गरेको कारणले पनि बजार घटेको केही अनुमानहरू गर्न थालिएको छ तर अहिले बजारमा पछिल्लो समय हाइड्रो पावरमा आइपिओ भर्नेहरूको संख्या निकै बढेर गएको छ जस कारणले गर्दाखेरि आइपिओमा लगानी गर्नेहरू ढुक्क छन् पनि भन्न थालिएको छ दर्शकवृन्द तर पछिल्लो समय हामीले हेर्ने हो भने हाइड्रो पावर र फाइनान्स अलिकति बलियो देखिन थालेको छ हिजो मात्रै हामीले यताको कुरा गर्ने हो भने अघि 10% हानेको मनोकामनाले हिजो पनि त्यत्तिकै व्यवसाय गर्न सफल भएको छ अर्थात् हिजो पनि राम्रै सर्किट लागेको छ यसरी हेर्ने हो भने माइक्रो फाइनेन्समा लगानी गर्नेहरू पनि सेफ छन् तर कहाँनिर खतरा छ त त्यो बिचको अनुमान कसैले गर्न सक्ने स्थिति नै छैन किनकि बजार दिनदिनै माइनस पोइन्टमा आउँदै टुङ्गिँदै गरेको छ आज हामी विशेष गरी न्यादि हाइड्रो पावरको आइपिओ बिक्री खुला भएको प्रसङ्ग लिएर उपस्थित भएका छौँ न्यादि हाइड्रो पावरको आइपिओ बिक्री खुला छ न्यादि हाइड्रो पावर कस्तो कम्पनी हो यो विषयको जानकारी लगायत विभिन्न हामीलाई प्राप्त लगानीसँग सम्बन्धित अर्थात् शेयर बजारसँग सम्बन्धित केही न्युजहरू हामीसँग छन् यो बारेको जानकारी हामी दिन्छौँ सबभन्दा पहिला हामी न्यादि हाइड्रो पावरको आइपिओ बिक्री खुला कति दिने आवेदन भन्ने शीर्षकमा रहेको समाचारलाई सुरुमा राख्न चाहन्छौँ न्यादि हाइड्रो पावर लिमिटेडले आज शुक्रबार असोज 15 गतिदेखि सर्वसाधारणका लागि प्राथमिक शेयर आइपिओ निष्कासनमा ल्याएको छ कम्पनीले 22,50,00,000 रुपियाँ बराबरको 22,50,000 कित्ता सेयर निष्कासनमा ल्याएको हो अर्थात् 45,000 कित्ता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 1,12,500 कित्ता सेयर सामूहिक लगानी कोषलाई छुट्याउन बाँकी रहने छुट्याएर बाँकी रहने 20,92,500 कित्ता सेयरको लागि मात्रै सर्वसाधारणले आवेदन दिन सक्नेछन् कम्पनीले निष्कासन गरेको सेयरमा असोज 19 गतेसम्ममा आवेदन दिन सकिनेछ त्यस अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे असोज 31 गतेसम्म म्याद थप हुनेछ कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति कित्ता 100 रुपियाँका दरले न्यूनतम 10 कित्तादेखि 50,000 कित्ताका लागि आवेदन दिन सक्नेछन् कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य बैङ्क तथा वित्तीय संस्था तोकिएका शाखा कार्यालयबाट र मेरो सेयर मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ कम्पनीले निष्कासन गरेको आइपिओलाई केयर रेटिङ नेपालले केयर NBBB इस्युअर रेटिङ प्रदान गरेको छ यस्तै कम्पनीको वित्तीय दायित्व पुरा गर्ने सक्ने क्षमतामा उचित जोखिम रहेको जनाउँदछ कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई बैङ्क रहेको छ भने प्रताभूतकर्ता नागरिक लगानी कोष रहेको छ हाल कम्पनीको चुक्ता पुँजी 1,09,50,00,000 रुपियाँ रहेको छ स्थानीयलाई 15 करोड रुपियाँ संस्थापक सेयर धनीको लागि 3 करोड रुपियाँ र सर्वसाधारणलाई 22,50,00,000 रुपियाँ बराबरको आइपिओ निष्कासन पछि कम्पनीको चुक्ता पुँजी 1,50,00,000 रुपियाँ पुग्नेछ दर्शकवृन्द यो त थियो न्यादि हाइड्रो पावरको आइपिओको बिक्री खुल्ला रहेको प्रसङ्ग अब हामी तपाईँलाई न्यादि हाइड्रो पावर कस्तो हाइड्रो पावर हो त न्यादि हाइड्रो पावरमा आवेदन गर्नु अघि कस्तो कम्पनी हो त्यो बारेको जानकारी दिन गइरहेका छौँ न्यादि हाइड्रो पावर लिमिटेडले आज शुक्रबार असोज 15 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासनमा ल्याएको हो कम्पनीले 22,50,00,000 रुपियाँ बराबरको 22,50,000 कित्ता सेयर निष्कासनमा ल्याएको हो जसलाई चाहिँ हामी 45,000 कित्ता सेयर कर्मचारीका लागि र 5% अर्थात् 1,12,500 कित्ता सेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहने 20,92,500 कित्ता सेयर सर्वसाधारणका लागि ल्याइएको कुरा त हामीले अघि नै जानकारी गराइसकेका छौँ कम्पनीले निष्कासन गरेको सेयरमा असोज 19 गतेसम्म आवेदन दिन सकिनेछ त्यस अवधिसम्ममा माग अनुसार प्राप्त आवेदन नपरे असोज 31 गतेसम्म म्याद थप हुनेछ कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति कित्ता 100 रुपियाँका दरले न्यूनतम 10 कित्तादेखि 50,000 कित्ताका लागि आवेदन दिन सक्ने कुरा पनि हामीले जानकारी गराइसकेका छौँ यसलाई कसरी भर्न सकिन्छ भन्ने कुरा त हामीले दिइसक्यौँ अब यसको जोखिम कस्तो छ भन्ने कुरा पनि अलिकति हामीले अघि नै उठान गरिसकेका छौँ केयर रेटिङ नेपाल कम्पनीको आइपिओलाई 2077 साल असोज 23 गते रेटिङ ग्रेड प्रदान गरेको थियो उक्त रेटिङको अवधि जारी भएको मितिबाट 1 वर्षसम्म रहने गर्दछ दर्शकवृन्द कम्पनीले निष्कासन गरेको आइपिओलाई केयर रेटिङ नेपालले केयर NBBB इस्युअर रेटिङ प्रदान गरेको कुरा अघि नै हामीले जानकारी गराइसकेका छौँ अब यो कस्तो कम्पनी हो त न्यादि हाइड्रो पावर लिमिटेड कस्तो कम्पनी हो यो बारेको जानकारी अबको क्रममा न्यादि हाइड्रो पावर लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2073 फागुन 17 गते कम्पनी रजिस्टर्डको कार्यालयमा
पब्लिक लिमिटेडको रूपमा दर्ता भई 2064 फागुन 26 गतेदेखि कारोबार सञ्चालन गर्दै आइरहेको कम्पनी हो। कम्पनीको रजिस्टर कार्यालय गङ्गादेवी मार्ग 313 बुद्धनगर काठमाडौँमा रहेको छ। कम्पनी अन्तर्गतको न्यादी जलविद्युत आयोजनाको कार्यालय भने मर्स्याङदी गाउँपालिका लमजुङको मर्स्याङदी गाउँपालिकाको वडा नम्बर 6 रहेको छ। दर्शकबिन, कम्पनीले रन अफ रिभरमा आधारित 30 मेगावाट क्षमताको न्यादी जलविद्युत आयोजनाको विकास निर्माण गरिरहेको छ। हाल आयोजनाको 99% भौतिक कार्य सकिएको कम्पनीले जनाएको छ। आयोजनाको कुल लागत 6,11,77,00,000 रुपियाँ, प्रति मेगावाट लागत 20,39,00,000 रुपियाँ लाग्ने कम्पनीको प्रक्षेपण रहेको छ। कम्पनीले जारी पुँजी 1,50,00,000 रुपियाँ 27% अर्थात् 40,50,00,000 रुपियाँ बराबरको 40,50,000 किता स्थानीय बासिन्दालाई 15,00,000 र संस्थापक शेयरधारी कर्मचारीहरूका लागि 3,00,000 किता सहित शेयर निष्कासनमा ल्याएको छ। आइपिओ निष्कासन गरेको सङ्कलन भएको पुँजी कम्पनीले सिभिल हाइड्रो तथा इलेक्ट्रोमेकानिकल निर्माण कार्य गरे बापत ठेकदारलाई भुक्तानी गर्नेछ। कम्पनीले ठेकदारलाई आइपिओ निष्कासन गरेर सङ्कलन भएको सबै रकम अर्थात् 40,50,00,000 रुपियाँ भुक्तानी गर्ने जनाएको छ। हाल कम्पनीको चुक्तापुँजी 1,09,50,00,000 रुपियाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणमा आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्तापुँजी 1,50,00,000 रुपियाँ पुग्नेछ। कम्पनीको अधिकृत पुँजी र जारी पुँजी दुवै 1,50,00,000 रुपियाँ रहेको छ। आइपिओ निष्कासन पछि कम्पनी सेयर स्वामित्व संस्थापक 73% र सर्वसाधारणको 27% कायम हुनेछ। 3 वर्षमा सञ्चित नाफा 27 करोड पुर्याउने लक्ष्य पनि राखेको छ। दर्शकवृन्द, कम्पनीले आर्थिक वर्ष 2080-81 सञ्चित नाफा 27,11,00,000 रुपियाँ पुर्याउने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्ष 2077-78 अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनी 8,77,00,000 रुपियाँ नोक्सानीमा रहेको थियो। यस्तै चालु आर्थिक वर्ष 2078-79 पनि कम्पनी 7,36,00,000 रुपियाँ नोक्सानीमा जाने कम्पनीले प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2079-80 भने कम्पनीले 11,35,00,000 रुपियाँ नाफा कमाउने जनाएको छ। आर्थिक वर्ष 2080-81 प्रति सेयर नेटवर्थ 181.62 रुपियाँ र प्रति सेयर आमदानी 16.79 रुपियाँ पुग्ने कम्पनीले प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 91.79 रुपियाँ र प्रति सेयर आमदानी 1.87 रुपियाँ ऋणात्मक रहेको थियो। आयोजनाको अनुमानित कुल लागत 6,11,77,00,000 रुपियाँ र प्रति मेगावट लागत 20,39,00,000 रुपियाँ लाग्ने कम्पनीले प्रक्षेपण गरेको छ। साधारणतर्फ लगानी फिर्ता हुने अवधि 7.73 वर्ष रहेको छ भने डिस्काउन्टेड लगानी फिर्ता हुने अवधि 13.82 वर्ष रहेको छ। कम्पनीको सञ्चालक समितिमा 5 जना रहन व्यवस्था रहेको छ। संस्थापक शेयरधनीको तर्फबाट 3 जना, सर्वसाधारण शेयरधनीको तर्फबाट 1 जना र 1 जना स्वतन्त्र गरी 5 को सञ्चालक समिति रहने व्यवस्था गरेको छ। न्यादी हाइड्रो पावरले सञ्चालकहरूको कार्यकाल 4 वर्षको रहनेछ। कम्पनी सञ्चालक समितिको अध्यक्षमा बुटवल पावरको तर्फबाट प्रतिनिधित्व गर्ने ओम प्रकाश श्रेष्ठ रहेका छन्। यस्तै बुटवल पावरको तर्फबाट प्रजय कुमार श्रेष्ठ र विजय बहादुर श्रेष्ठ पनि सञ्चालक समितिमा छन्। लमजुङ विद्युत विकास कम्पनीको तर्फबाट रामबहादुर गुरुङ पनि सञ्चालक समितिमा रहेका छन्। हाल सञ्चालक समितिका संस्थापक शेयर धनीको तर्फबाट 4 जना मात्रै रहेका छन्। सर्वसाधारणलाई आइपिओ निष्कासनपछि सर्वसाधारण शेयर धनीको तर्फबाट 1 जना सञ्चालक चयन गर्ने कम्पनीले जनाएको छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृत उत्तम आमात्य रहेका छन्। नेपाल विद्युत प्राधिकरणमा विभिन्न तहमा रहेर 31 वर्ष काम गरेका उनी यसअघि अप्पर त्रिशुली 3A पनि निमित्त आयोजना निर्देशक रहेका थिए। अब लागौँ न्यादी हाइड्रोपावरको भावी योजना र रणनीति कस्तो छ। कम्पनीले न्यादी जलविद्युत आयोजना निर्माण गरी सञ्चालन गर्ने रहेको विषयलाई उच्च प्राथमिकतामा राखेको छ। अन्य जलविद्युत आयोजनामा लगानी समेत गर्न सक्ने भएको हुँदा कम्पनीले न्यादी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न गरेर यस आयोजनालाई सुचारु रूपमा सञ्चालन गर्ने र आयोजना निर्माणको क्रममा लिएका ऋण सुविधाहरू भुक्तानी गर्ने जनाएको छ। साथै कम्पनीले आफ्नो पुँजी तथा दायित्व समेतलाई विचार गरी आफ्नो उद्देश्य प्राप्तिका लागि व्यावसायिक रूपमा सम्भावना देखिएका अन्य जलविद्युत आयोजना कम्पनीहरूमा लगानी गर्ने पनि योजना बनाएको छ। यस कार्यका लागि कम्पनीले सम्भाव्य आयोजनाहरूको पहिचान गर्ने, त्यस्ता आयोजनालाई कम्पनीहरूले अध्ययन गर्ने र त्यसमा लगानी गर्न उपयुक्त भए नभएको निर्कुल गर्ने र लगानी गर्न उपयुक्त लागेका आयोजनामा लगानी गर्ने रणनीति अख्तियार गरिने कम्पनीको योजना रहेको छ। दर्शकवृन्द, हामीले न्यादी हाइड्रो पावरको बारेमा यथेष्ट जानकारी दिए जस्तो लाग्छ। तपाईँलाई यसबारे धारणाहरू के छन् कृपया कमेन्ट बक्समा राखिदिनु होला। तपाईँहरू बिच अर्को आइपिओसँग सम्बन्धित अर्थात् सेयर बजारसँग सम्बन्धित खबरमा हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।